नमस्कार, म जगदीश खरेल। नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको पार्टी एकताको भ्याकुताको धारनी पनि कहिले पुग्ने हो यो पर्खिन बाँकी छ। दशैं लगत्तै जब चुनावी तालमेल भयो, चुनावी तालमेल हुँदा ताका नि अब एकता भइहाल्छ भनेको जस्तो थियो, त्यो भएन। हैन, चुनाव लगत्तै त अब हामीले पार्टी एकता गरि नै सक्यौं, भइ नै सक्यो। अब चुनावको परिणाम घोषणा लगत्तै पहिलो कामै पार्टी एकता भनेर प्रचण्डले पनि भन्नुहुन्थ्यो, ओलीले पनि बारम्बार भनिराख्नुहुन्थ्यो। अब चुनाव पनि सकियो, त्यसपछि पनि एकता भएन। हुँदा हुँदा अब प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, राष्ट्रपति, उपराष्ट्रपति सबै निर्वाचित भइसके। अब एमाले र माओवादी बीचको पार्टी एकता कहिले हुन्छ भन्दाखेरि यो वैशाख 9 गतेको तिथि मिति तय गरिएको थियो कम्युनिस्ट पार्टीको स्थापना। यो पनि करिब करिब अब टरेर गएको छ। अब मिति आफैमा कुनै ठुलो कुरा त होइन, 1 महिना 2 महिना ढिलो चाँडो हुन सक्छ, किनभने यस्तो फरक फरक कम्युनिस्ट भए तापनि फरक फरक पृष्ठभूमि, फरक फरक प्रकृतिको सङ्घर्ष, फरक फरक किसिमको उपलब्धि हासिल गरेर यहाँसम्म आएका। कुनै समय माओवादी पहिलो शक्ति थियो, कुनै समय एमाले पहिलो शक्ति थियो, अहिले छ। यस्तो पार्टीहरू एक ठाउँमा आउनु त्यति चान्चुने कुरा चाहिँ पक्कै पनि होइन। विचार मिल्नुपर्छ, सिद्धान्त मिल्नुपर्छ, दर्शन मिल्नुपर्छ, कार्यगत एकता मिल्नुपर्छ, सङ्गठन मिल्नुपर्छ, नेतृत्व मिल्नुपर्छ। धेरै कुराहरू मिलाउन कठिनै हुन्छ, चुनौतीपूर्ण नै हुन्छ। यद्यपि नेकपा एमालेका र माओवादीका कतिपय नेताहरूले यो एकताको प्रक्रिया त 1 दशक अघिदेखि नै हामीले करिब करिब सुरुवात गरेका हौँ, कुराकानी गरेका हौँ भनेर अहिले पनि भनिराख्नुहुन्छ। भनेपछि आम जनताको चासो अवश्य पनि माओवादी र एमाले बीचको एकतासँग जोडिएको छ, किनभने सरकारको नेतृत्व अहिले यिनै दलहरूको नेतृत्वमा सरकार छ र सरकारले देखाएका सपना 5 वर्षसम्मका धेरै छन्। प्रदेश सरकार छ, स्थानीय सरकार छ, धेरै कामहरू गर्नुपर्ने छ। त्यसैले यो एकतासँग जनताको प्रत्यक्ष सरोकार जोडिएको छ। त्यसो भए एकतामा अझै पनि किन कुरा मिल्न सकिरहेको छैन? कहाँ अप्ठ्यारोहरू छन्? के एकता हुँदैछ भने कहिले र कसरी हुँदैछ? यी केही महत्त्वपूर्ण प्रश्नहरूको आज म जवाफ खोज्ने कोसिस गर्नेछु। नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता अग्नि सापकोटा मेरो साथमा हुनुहुन्छ। स्वागत छ कमरेडीलाई। हजुर, धन्यवाद। वैशाख 9 गते महत्त्वपूर्ण दिन हो, नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको दिन होइन त त्यो? हो। अप्रिल 22 हो, लेनिन जयन्ती पनि हो। लेनिन जयन्ती त्यो दिनै टार्नुभयो तपाईँहरूले त। मैले अघि पृष्ठभूमिमा पनि भने दसैँ लगत्तै यो चुनावी तालमेल गर्दैखेरि आज भोलि नै गरिहालौँ कि गरिसक्यौँ भने जस्तै सन्देश दिनुभएको थियो। सरप्राइज चुनावी तालमेलको त दिनुभयो। चुनाव जित्नका लागि थियो, त्यो राम्रै पनि भयो, रिजल्ट पनि राम्रै आयो। तर पार्टी एकता चाहिँ त्यति सजिलोसँग भएन। गृह कार्यको लागि त धेरै समय थियो नि त तपाईँहरूलाई यो बिचमा पनि। तपाईँले भनेको कुरा फेरि तपाईँकै कुराको पृष्ठभूमि भनेको कुराको आधारमा टेकेर म के भन्छु भने हामी देशमा सर्वाधिक शक्तिशाली धारा कम्युनिस्ट धाराको नेतृत्व गरेका 2टा पार्टी कुनै दिन त इतिहासको कुनै कालखण्डमा एकअर्कालाई निषेध गर्ने ढङ्गले पनि चाहिँ हामीले आफ्ना स्टेपहरू चाल्यौँ। त्यस्तै खालके बहस पनि भएको थियो। त्यसकारण अहिले जो हामीले वाम गठबन्धन गऱ्यौँ, मलाई त भन्नुहुन्छ भने पार्टी एकताको घोषणा हामीले त्यति बेलै गऱ्यौँ। किनभने गठबन्धन मात्रै गरेको भए हामीले यो रिजल्ट नआउन सक्थ्यो होइन, यसो नआउन सक्थ्यो भन्दा पनि गठबन्धन मात्रैका लागि त 2टा पार्टीले टेबलमा बसेर यति सिट यो पार्टीको, यति सिट यो भनिन्थ्यो नि। पार्टी एकता संयोजन समिति भनेर घोषणा गरियो नम्बर 1। र त्यो घोषणा मात्रै गरिएन कि त्यहाँ निर्णय के गरिएको छ त भन्दाखेरि सबै कमिटीहरू, चाहे त्यो नेकपा एमाले अन्तर्गतका हुन्, चाहे त्यो नेकपा माओवादी केन्द्र अन्तर्गतका, सबै अब संयोजन समिति मातहत हुनेछन् भनेर समेत निर्णय गरिएको छ। र फेरि नेपाली जनताले वास्तवमा सरकार बनाउन त हुँदै हो, त्यो प्रत्यक्ष रूपमै चाहिँ बुझ्ने कुरा भइहाल्यो। सरकार बनाउन पनि हो, अनि एकता गर्न पनि हो, र समाजवाद जो नेकपा माओवादी केन्द्र र नेकपा एमालेकै जोडबलले त्यो समाजवाद उन्मुख राज्य व्यवस्था भनेको हो नि, त्यो हाम्रै चाहिँ पहल र प्रयत्नमा र जोडमा भएको हुनाले अहिले जनताले समाजवाद लागू गर्नका लागि पनि जनादेश दिएका हुन्। त्यसकारण तपाईँले भनेको कुरा ठिक
कहाँनेरि साँचो हो त भन्दाखेरि जनताले त्यत्रो जनादेश दिइसकेपछि हामीले यो पार्टी एकता घोषणा गर्न ढिला गरेको कुरा चाहिँ दुवै पार्टीका अब राम्रो गरे पनि दुवै पार्टीका नेताहरूलाई जस जान्छ, कमजोरी हो भने पनि त शीर्ष नेतादेखि यो दुवै पार्टीका नेताहरूको कमजोरी हो। तर फेरि पनि के भनेदेखि वैशाख 9मा त नभ्याइनी भयो। वैशाख 9 जस्तै चाहिँ महत्त्वपूर्ण दिनहरू त अहिले पनि आउँदैछन्। अब मे दिवस आउँछ, त्यो अन्तर्राष्ट्रिय श्रमिक दिवस भयो होइन। अब त्यस्तै गरी चाहिँ अब त्यही दिन मार्चको जन्म जयन्ती पनि पर्छ। त्यस्ता अवसर छन्, फेरि छिट्टै छ। मलाई तपाईँलाई के भन्न सक्छु भने आज हुन त अहिले 1-to-1 वार्ता निकै लामो भयो, 3 घन्टासम्म चल्यो भन्ने भएको छ र वार्तापछि प्रत्यक्ष भेट्न त पाएको छैन। तर मलाई के लाग्छ त भन्दाखेरि उहाँहरूका बिचमा गम्भीर विहङ्गम र बाँकी रहेका विषयहरूलाई निष्कर्षमा पुर्याउनका लागि बहस छलफल भएको छ अथवा वार्ता भएको छ। त्यो वार्ताले छिट्टै एउटा सार्थक निष्कर्ष निकाल्छ भन्ने मलाई लाग्छ। मे 1 मा पार्टी एकताको घोषणा हुने सम्भावना छ छ। अब त्यसका लागि चाहिँ अब जो हामीले चाहिँ गृह कार्य पुगेन अर्थात् समय अलि नपुगेको हुनाले 9 गते गर्न सकिएन भनेको छ नि, अब चाहिँ समय पुग्छ र घोषणा हुन्छ, हुनपर्छ। किनभने यो जनताको जनादेश हो, किनभने यो राष्ट्रका लागि आवश्यक कुरा हो, किनभने यो दुवै पार्टीको चाहिँ अस्तित्वसित जोडिएको कुरा। अब अप्रिल 22 बाट सरेर मे 1 मा चाहिँ जुन अन्तर्राष्ट्रिय मजदुर दिवस छ त्यो दिन नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकताको घोषणा हुन सक्छ, हुनेछ। मलाई त्यस्तै लाग्छ, किनभने त्यो बेलासम्म सक्नुपर्छ भन्ने पनि हो मेरो एउटा चाहिँ वाम गठबन्धनको एउटा नेतृत्वमा रहेको हिसाबले अहिले माओवादी केन्द्रको केन्द्रीय नेतृत्वमा रहेको हिसाबले हुनुपर्छ भन्ने जोडदार भनाइ पनि हो। र मलाई के लाग्छ भने त्यति बेलासम्म निष्कर्ष निकाल्नका लागि, गृह कार्य गर्नका लागि अब हुन्छ के त भन्दाखेरि उहाँहरूको 1-to-1 वार्ता आज भयो, यो सकारात्मकै भएको छ र एउटा सौहार्दपूर्ण वातावरणमै भएको छ र गम्भीर ढङ्गले भएको छ भन्ने मलाई लाग्छ। अब त्यसो भइसकेपछि उहाँहरूले अब आफ्ना पार्टीका आन्तरिक रूपमा छलफल गर्नुहुनेछ। अब संयोजन समिति बसेर फेरि त्यसलाई समृद्ध बनाएर उहाँहरूको जुन समझदारी भएको छ नि, जुन उहाँहरूको चाहिँ एकरूप समझदारी बन्छ नि, बनिसकेपछि संयोजन समिति बसेर निर्णय गर्ने भइहाल्छ। अब 10-11 दिन बाँकी छ हजुर, मे 1 आउन पनि। हजुर, अब तपाईले सम्भावना त्यहाँ संकेत गर्नुभयो मे 1 मा पार्टी एकताको घोषणा हुन सक्छ भनेर। सम्भावना छ भने मैले। तर विवादित विषय मिल्न अझै बाँकी छन्, त्यो कसरी मिल्दैछ? अधिकांश विषय त मिलिसकेकै छ। अधिकांश विषयमा दुईटा कार्यदलले सर्वसम्मति गरेर अब यतिसम्म कि 22 अप्रिल तदनुसार वैशाख 9 गते पार्टी एकताको घोषणा गर्नु समेत उपयुक्त हुन्छ भनेर राय समेत दिएको थियो, त्यो त भएन। तर अब अहिले छलफलका विषयहरू भने चाहिँ अब जनयुद्ध शब्द राख्ने कुरामा सहमति छ, तर जनयुद्ध जनआन्दोलन कसरी राख्ने, कहाँ विधान प्रस्तावनामा त्यो कसरी चाहिँ त्यसलाई राख्ने भन्ने एउटा छलफल छ। अर्को छलफल चाहिँ अब यो एकताको मोडालिटी। अब एकताको मोडालिटी भन्दाखेरि चाहिँ अब केन्द्रीय समिति यहीको सङ्ख्याको कुरा भयो। अब फेरि माथि चाहिँ हामीले एउटा मोडालिटी निश्चित गऱ्यौँ। त्यो मोडालिटी के निश्चित गऱ्यौँ त भन्दाखेरि अहिले यो विशिष्ट स्थितिमा दुईटा अध्यक्ष रहने, अर्को प्राविधिक विषयमा पनि समझदारी बनिसकेको छ कि दुईटा अध्यक्ष रहने भएपछि त बैठकको अध्यक्षता कसले गर्छ भन्दाखेरि पालै पालो अध्यक्षता गर्ने, एउटा बैठकमा एउटा अध्यक्षले, एउटा बैठकमा एउटा अध्यक्षले गर्ने भन्ने त्यो कुरा पनि टुङ्गिसकेको छ। त्यसका साथसाथै अब केन्द्रीय समिति, समग्रमा केन्द्रीय समितिको सङ्ख्या कति हुने, अनि त्यसपछि अब कताबाट कति राख्ने होइन, माओवादी केन्द्रको तर्फबाट कति राख्ने, एमालेको तर्फबाट कति राख्ने भन्ने कुराको केही छलफल गर्न बाँकी छ। त्यसै गरी चाहिँ अब हुन त 10वटा तह राख्ने कुरामा पनि मोटामोटी समझदारी भइसकेको छ। अब मिल्ने कुरामा जनयुद्ध शब्द राखिन्छ, त्यस करिब त्यसमा धेरै ठुलो विवाद छैन, सहमति नजिक पुग्नु भएको, सहमति नै छ भनौँ। त्यसमा नेकपा एमालेको तर्फबाट उहाँहरू मान्न तयार हुनुभएको छ। अनि अर्को चुनाव चिन्हको सन्दर्भमा चाहिँ के छ? चुनाव चिन्हको सन्दर्भमा पनि धेरै ठुलो जटिलता छैन। किन भन्नुहुन्छ भनेदेखि अब जस्तो
उहाँहरूले भन्नुभएको छ यो सूर्य चिन्ह चाहिँ जनमानसमा धेरै स्थापित भएको छ, भिजी पनि सकेको छ, कुरा साँचो हो। किनभने यो पञ्चायत कालदेखि उपयोग गर्दाखेरिदेखि नै त्यो चिन्ह चाहिँ उहाँहरूले प्रयोग गरेर आउनुभएको छ, साँच्चीकै लोकप्रिय छ त्यो चिन्ह। हाम्रो भनाइ के भने त्यो कुरा साँचो हो। त्यो त्यत्तिकै साँचो कुरा अर्को के हुन्छ अथवा राम्रो के हुन्छ त भन्दाखेरि सूर्यभित्र त हैँसे हथौडा राखेपछि अहिले एमाले पनि आफ्नो झन्डा हैँसे हथौडा अङ्कितै मानेको छ एक। अब दोस्रो कुरा चाहिँ के भने सूर्य आफैमा स्थापित छ, धेरै राम्रो छ चिन्ह होइन। अब भनौँ न कमलको फुल त आफैमा सुन्दर हुन्छ नि, त्यो सुन्दर कमलको फुललाई अझ सुन्दर बनाउनका लागि चाहिँ वरिपरि हरिया पात हुन्छन् क्या। भनेपछि अब एउटै चुनाव चिन्ह हो, कुनै फरक पर्ने कुरा नि होइन। त्यहाँभित्र हैँसे हथौडा राखियो भने कन्फ्युजन पनि धेरै हुन्न। भने सूर्यभित्र हैँसे हथौडा सहितको सूर्य चिन्ह हुने सम्भावना कतिको छ? झन् राम्रो हुन्छ भन्ने हाम्रो भनाइ हो। तर यो विषय जनयुद्ध जस्तै होइन, अरू सैद्धान्तिक विषय जस्तै चाहिँ ठुलो सैद्धान्तिक विषय होइन। एउटा छलफल गर्दै जाँदा यसको मिलन बिन्दु चाहिँ के हुन्छ त चुनाव चिन्हको सन्दर्भमा? अब यसो भनौँ न छलफल गर्दै जाँदा एकअर्कालाई विश्वासमा लिने कुरा हो क्या। अब भनौँ न एजिटी होइन, उहाँहरूले सूर्य चिन्ह मात्रै राखौँ, अब हैँसे हथौडा त कम्युनिस्टहरूको झन्डा नै हो, हामी आफैले त्यसमा धेरै रिजिडिटी हुँदैन, लचिलो हुन्छ। र माओवादीको तर्फबाट लचिलो हुन्छ। मलाई के लाग्छ भने यसले अड्काउँदैन, चुनाव चिन्हले अड्काउँदैन। तर फेरि मैले भने नि भावनात्मक एकताको एउटा उचाइ हासिल गर्नका लागि यसले अड्काएन जनयुद्धमा उचाइ हासिल गर्नका लागि त्यसरी मैले भने नि प्रस्तावित गरिन् नि सूर्यभित्र। यसरी बुझौँ अग्नि कमरेड, जनयुद्ध शब्द राख्ने कुराहरूमा नेकपा एमाले लचिलो हुने सम्भावना छ र चुनाव चिन्हको सन्दर्भमा माओवादीको तर्फबाट लचिलो हुने सम्भावना छ होइन। छलफल गर्दै जाँदाखेरि उपयुक्त लाग्यो भने त्यति बेर होइन समझदारी बन्न सक्छ। त्यो अरू सैद्धान्तिक विषय जस्तो अडान लिनुपर्ने ठुलो विषय होइन। अब हिस्साको कुरा गरौँ न। पार्टी एकता गर्दाखेरि जुन 50-50 को बराबरीको हिस्सा चाहिँ हुनुपर्छ, दुईटा अध्यक्ष सह अध्यक्ष बन्ने भइसके पछाडि अरू पनि बराबरीको रूपमा जानुपर्छ भन्ने चाहिँ नि तपाईहरुको छ हैन त? यो समानताको सिद्धान्त अनुसार भनेको छु एक हैन। दोस्रो कुरा चाहिँ भनौँ न यो सम्मानजनक हुनुपर्छ भनेको छु। त्यसकारण कुरा के हो भने तपाईले भनेको कुरा हिजोको गणितको हिजोको प्रतिशत पनि सम्झिनु परेन, त्यो हिसाब पनि चाहिँ गरिरहनु परेन। हिसाबको कुरा माओवादीले पहिला ल्याउनु भयो कि भनेर बराबरीको हुनुपर्छ 50% 50% भनेर कुरा आयो नि त, गणितकै कुरा आयो तपाईहरुबाट। कुराको सन्दर्भमा के प्रश्न सोधेको थियो, कसरी उत्तर दिएको थियो त्यो अर्को कुरा हो। तर गणितको सवाल गणितको होइन, सवाल चाहिँ के हो भने एकरूप समझदारीको हो हैन। आजको दिनमा हुन सक्ने समझदारी चाहिँ के हो त तपाईहरुको? एउटा चुनावमा दुईटा चुनावमा 2-4 सिट घटी बढी आउने बित्तिकै चाहिँ अब ठुलो र सानो भनेर परिभाषा लाउने कुरा ठिक हुन्न र गणित मुख्य कुरा होइन। मुख्य कुरा चाहिँ के भने विचार, राजनीति, दर्शन, सिद्धान्त र दृष्टिकोण हो। त्यसो भएपछि छलफल गर्दै जाँदाखेरि हैन अब संख्यामा 2-4 तपाईको दुईटा अध्यक्ष सह अध्यक्ष बन्ने भएपछि त्यो भन्दा मुनि स्थायी कमिटी होला, त्यो भन्दा मुनि पोलिट ब्युरो होला, त्यो भन्दा मुनि केन्द्रीय कमिटी होला। अहिले यतिका कुरा गरौँ न। इनमा चाहिँ अब तपाई सिधा भन्नुस् न, बराबर चाहियो भन्न खोजेको हो कि अथवा तलमाथि हुँदा पनि हुन्छ भन्न खोजेको हो? होइन, समानताकै आधारमा तपाईले भन्नु पनि शब्द ठ्याक्कै 50-50 हुनुपर्छ भन्ने कुरा होइन। यताको 2-4 सिट बढी 45-55 हुन नि सक्छ होइन, त्यो प्रतिशत 40-60 हुन नजाउँ भन्ने मेरो हो। समानताका आधारमा त्यसलाई चाहिँ समझदारी गर्दै टुङ्ग्याउनु पर्छ। अहिले मिल्न नसकेको कुरा त्यसो भए बढी यसैमा छ होइन, छलफल यसमा छ, छलफल यसमा छ। मिल्न बाँकी भनौँ न, नसकेको नभनौँ, शब्दावली कसरी प्रयोग गरौँ भने मिल्न बाँकी चाहिँ यसैमा छ। यो एउटा छलफलको चुनाव चिन्हको बारेमा र जनयुद्धको सन्दर्भमा त्यति धेरै अड्किँदैन, यसैमा रहेछ। यो एउटा विषय हो, धेरै महत्त्वपूर्ण विषय, जसको कारणले वैशाख 9मा प्रस्ताव गरिएको एकता घोषणाको दिन पनि टरेर होइन, यसको कारणले होइन, अलिकति छलफल। यो त विषय धेरै चाहिँ महत्त्वपूर्ण विषय हो। यसले त समग्र देशको भाग्य र भविष्य पनि निर्धारण गर्छ। त्यसैगरी एकताले कि यो हिस्सा कसको कति भन्ने एकताले यो विषय ठुलो हो कि यो ठुलो विषयमा
जति ठुलो विषय हुन्छ अलि जटिल विषय पनि हो। आजै केपी ओली र प्रचण्ड बीच 3 घण्टा वार्ता भएछ, तर निष्कर्ष केही पनि आएन। निष्कर्ष यस्तो हो, घोषणा बाहिर देख्दा है अब जस्तो भनौँ न, पानी उम्लनलाई चाहिँ 100 सेन्टिग्रेड चाहिन्छ नि, 99 हुँदाखेरि पनि त्यो 99.5 हुँदा पनि त्यो भुलुक्क हुँदैन। भुलुक्क कति हो 100 मा हुन्छ क्या। त्यसकारण आजको होइन, तर 1 लिटर सुन्नुहोस् न अग्नि, 1 लिटर पानी यति शक्तियुक्त आगोमा यति मिनट तताएपछि उम्लिन्छ भन्ने अनुमान हुन्छ, होइन त? होइन, सुन्नु न, तर त्यति बेला उम्लेन भने किन उम्लेन भनेर त प्रश्न उठ्छ नि। यो निष्कर्षविहीन होइन। यो अहिले निष्कर्षको घोषणा गर्ने बैठकै होइन नि, त्यो त एक प्रकारले भन्यो भने गृह कार्य हो, होइन? जस्तो के हुन्छ त्यो गृह कार्य 9 को लागि चाहिँ टर्यो, 9 गतेको लागि। उहाँहरूले अहिले नै यस्तो कुरा भयो भन्ने हुँदैन क्या। त्यो विधिको प्रक्रियाको पद्धतिको हिसाबले पनि, एउटा संस्थागत हिसाबले पनि त्यो हुँदैन। अब के गर्नुपर्छ, उहाँहरूको समझदारीलाई संयोजन समिति बोलाउनुपर्छ। संयोजन समितिमा छलफल गरिसकेपछि अझ उहाँहरूको समझदारीलाई अझ वैज्ञानिक, अझ वस्तुवादी, अझ समृद्ध र अझ विकसित बनाइसकेपछि मात्रै संयोजन समितिको बैठकबाट त्यो निष्कर्ष सार्वजनिक गरिन्छ नि। अहिले नै निष्कर्षविहीन होइन, त्यो चाहिँ त्यसले महत्त्वपूर्ण आधार तयार पारेको छ भन्ने मेरो अनुमान छ। होइन, तपाईहरूले अब यो सिटको व्यवस्थापन कसरी गर्लान् सांसदहरूको भन्ने थियो, त्यो पनि गर्नुभयो, सजिलोसँग मिलाउनु भयो। चुनावमा एकअर्कालाई अन्तर्घात होला कि भन्ने थियो, त्यो पनि भएन। राम्रो चमत्कारिक भावनात्मक एकता भयो नि त, राम्रैसँग रिजल्ट पनि निकाल्नु भयो। अब राजनीतिक दर्शन तपाईँहरूको चाहिँ विचार सिद्धान्त यी जति पनि तपाईँको चाहिँ माओवादका कुरा थियो होला अथवा एमालेको चाहिँ जबजका कुराहरू थियो होला, कयौँ कुराहरू कयौँ सोचहरूमा को व्यवस्थापन पनि गर्नुभयो, आइडियोलोजिकल म्यानेजमेन्ट पनि राम्रोसँग गर्नुभयो। अब नेतृत्व, मूल नेतृत्वको कुरामा पनि सहअध्यक्षमा जाने, दुईटै सहअध्यक्ष रहने पनि टुङ्ग्याउनु भयो। बाँकी आएर यति एउटा कुरा कसको भागमा कति भन्ने कुराले 9 गते अड्किनु पर्थ्यो त? ठ्याक्कै त्यस्तो भागको पनि कुरा होइन, त्यो त के भने अड्किनु पर्थ्यो त। यति तपाईँकै भाषामा भन्दा यति सामान्य कुराले पार्टी एकता अड्किनु पर्थ्यो त? मात्रै होइन, केही विषय छन्, छलफलका विषयहरू छन्। हो, अब पर्खिनुहोस् है, अब छलफलका विषय छन्, अरू केही विषय छन् पनि भन्नुभयो। कतै त्यस्ता गम्भीर विषयहरू त छैनन् भित्रभित्रै जुन तपाईँहरू बाहिर देखाइराख्नु भएको छैन र जसले एकता टारिरहेको छ? होइन, छैनन्। यो मिल्नै नसक्ने विषय छैन, किनभनेदेखि छलफल गर्दाखेरि देखाएको बाहेक के छ त? बाहिर पनि आएछ, तपाईँहरूले भन्नुभएको छ, के अरे पनि सुन्नुभएको छ नि त, एमालेका नेताहरूले पनि के भन्नुभएको छ भनेदेखि अब यो चाहिँ यति प्रतिशत उति प्रतिशतको कुरा चाहिँ त्यो हिजोको कार्यनीतिक कुरा थियो भनेर भन्नुभएको छ। यो त त्यही विषय भयो, अरू के कुरा इङ्गित गर्दै हुनुहुन्थ्यो तपाईँ? गणितमा चाहिँ अल्झिनु हुँदैन भन्नुभएको छ, त्यो विषयहरू भए। अब अरू विषय भनेको अब जस्तो 2टा अध्यक्षहरू रहने कुरा भयो, त्यो त आइसक्यो। अरू विषय के होइन? अब पालै पालो चाहिँ अध्यक्षता गर्ने भन्ने कुरा पनि त्यो पनि आइसक्यो। मैले अरू विषय सोधेको, त्यसका साथसाथै उहाँहरूको बिचमा यो पनि छलफल चल्दो होला। जस्तो चाहिँ भनौँ न, कार्यकारी दुवै अध्यक्षहरू कार्यकारी भूमिकामा, दुवै अध्यक्षहरूको कार्यकारी भूमिकालाई कसरी सुनिश्चित गर्ने भन्ने कुरा पनि छलफल हुनु पर्यो र एकताको उच्च समझदारी बन्नु पर्यो नि त। भने चाहिँ यसरी बुझौँ है, अग्नि कमरेडले आज नयाँ कुरा के सङ्केत गर्नुभयो भनेदेखि 2टै अध्यक्ष रहने तर पार्टीको कार्यकारी भूमिकाको स्वामित्व, एक्जिक्युटिभ पावर पनि समान हुनु पर्यो नि त। कोसँग रहने भन्ने कुरा दुवैसित रहनु पर्यो, होइन? त्यो सुनिश्चित हुनु पर्यो। त्यो देखिएको छैन अहिले? देखिएको छ, अझ त्यसलाई सुदृढ गर्नु पर्यो नि त। सुदृढ गर्न बाँकी छ, सुनिश्चित गर्नु पर्यो। के सुनिश्चित हुन बाँकी छ? अब त्यही छलफलबाट एउटा समझदारी कायम हुनु पर्यो नि। अहिले जति नेकपा एमालेको अध्यक्ष केपी ओलीले त्यो सुप्रिमेसी हुन्छ नि, एक्जिक्युटिभ पावर हुन्छ नि, जुन एक्जिक्युटिभ राइट्स जुन हुन्छ नि त्यो अध्यक्षको, उयो अध्यक्ष प्रचण्डलाई बनाउने तर त्यो अधिकार चाहिँ सेयर नगर्ने भन्ने जस्तो त शङ्का तपाईँहरूलाई छैन? होइन, शङ्का आशङ्काको कुरा होइन, यो त छलफलद्वारा भोलि
यो चाहिँ एकता घोषणा भएपछि यसरी यो रेल इन्जिनको गतिमा अगाडि जाओस् कि सारा चाहिँ केन्द्रदेखि चाहिँ सेलसम्मका चाहिँ सङ्गठनहरू भनौँ तीव्र गतिले चाहिँ बढ्न थालुन्, सरकार सञ्चालन पनि चाहिँ सर जाओस् होइन। यो तपाईँले जुन कुरा सुनिश्चित हुन बाँकी छ भन्नुभयो नि, हतार गरेर भन्दा पनि त्यो परिपक्व निर्णयका लागि छलफल छ भनेको हो। तर रात रहे अग्राह पलाए भन्छन् नि, होइन पलाउँदैन, धेरै बिल्कुल पलाउँदैन। जगदीशजी तपाईँलाई म पुरै विश्वास दिलाउन चाहन्छु कि अब अग्राह पलाउने खालको चाहिँ वातावरण छैन, किनभने अब नेताहरूले पनि र अब दुवै पार्टीले पछि हट्ने ठाउँ छैन र यो दुवै पार्टीको लागि जनताले दिएको चाहिँ धेरै महत्त्वपूर्ण र अन्तिम अवसर हो। त्यो एक्जिक्युटिभ पावरको एक्सर्साइज बराबरी रूपमै गर्नुपर्छ भोलि पार्टीको चाहिँ नि अध्यक्ष दुवै भएपछि भन्ने कुराहरूमा चाहिँ त्यो एस्युरेन्स चाहिँ एमालेको तर्फबाट तपाईँहरूलाई दिलाउन अलिकति बाँकी छ, यसो मिल्न बाँकी छ। अब जस्तो भनौँ न, अहिले त हामी ठुलो ऐतिहासिक घोषणा गर्दैछौँ नि त होइन। त्यो ऐतिहासिक घोषणा गर्ने बेलामा अब वास्तवमा नेतृत्व भने त धेरै ठुलो कुरो हो होइन। नेतृत्व भने धेरै ठुलो कुरो भन्ने प्रमाणित पनि भइसकेको छ। दुईटा अध्यक्षले मसक्कै आँटेर शीर्ष नेतामा प्रस्ताव राख्नुभयो, शीर्ष नेताले ठिक भन्नुभयो, आम जनताले त्यसलाई चाहिँ राम्रो अनुमोदन गरेर अब ठुलो जनादेश प्राप्त भएको छ। अहिले पनि त्यत्तिकै परिपक्वताका साथ भोलि सुनिश्चित हुने गरी अहिले हामीले 2-4 दिन चाँडो गरौँ न त भनेर हतारो गरेर भोलि चाहिँ फेरि बिचमा चाहिँ अवरोध आयो भने त भएन। त्यसकारण अझ छलफल गरेर होइन, जस्तो भनौँ न हामी त छुट्टा छुट्टै धारबाट आएका छौँ। अब पृष्ठभूमि पनि कमरेड प्रचण्डको र कमरेड केपी ओलीको त फरक छ होइन। उहाँको जेलको लामो अनुभव छ, उहाँको चाहिँ जनयुद्धको चाहिँ नेतृत्व गरेको अनुभव छ। त्यसका सकारात्मक पक्षलाई चाहिँ यसरी चाहिँ हामीले संश्लेषण गर्नु पर्यो कि म के भन्न चाहन्छु भने यो नेकपा एमाले र माओवादी केन्द्रको एकता भनेको चाहिँ दुईटा भौतिक वस्तुको जोडन जस्तो होइन। यो चाहिँ कस्तो हो त भन्दाखेरि दुईटा वस्तुका बिचमा चाहिँ रासायनिक प्रतिक्रिया भएर छुट्टै वस्तु बन्छ नि, ठिक त्यस्तै गरी नेकपा एमालेका पनि नेकपा माओवादी केन्द्रका पनि सकारात्मक पक्षहरूको चाहिँ ठिक ढङ्गले वैज्ञानिक ढङ्गले चाहिँ संश्लेषण गरेर छुट्टै नेपाल कम्युनिस्ट पार्टी बनाउने कुरा हो। यसका लागि आवश्यक समय त चाहियो नि। दुईटा सिंह एकअर्का सुन्नुस् है, अब फेरि एउटा बाँकी मात्रै भन्छु म। यहाँ कुरा के छ भने यो सिंह हाम्रो मातृभूमि पनि अग्नि परीक्षामा छ, दुईटा पार्टी पनि अग्नि परीक्षामा छ। त्यसको शीर्ष स्थानमा रहने दुईटा अध्यक्ष पनि चाहिँ हिस्टोरिकल टेस्टमा, ग्रेट हिस्टोरिकल टेस्टमा हुनुहुन्छ। त्यसकारण चाहिँ यो एकअर्कालाई विश्वास दिलाउने कुरा पनि हो होइन। भनौँ न, यहाँ यो दुविधा छैन कि केपी ओली पनि यो देशलाई चाहिँ समृद्ध बनाउन चाहन्छ। प्रचण्ड पनि त्यो चाहनुहुन्छ। एउटा शब्दावली प्रयोग गर्नु भएको छ विश्वास भन्ने। यो विश्वास भन्ने कुरा चाहिँ बडो संवेदनशील छ। म यसमा यो विश्वास भन्ने शब्दमा टेक्छु तपाईँलाई एकैछिनमा कि दुईटा जङ्गलका दुईटा सिंह, एउटा माओवादी भन्ने जङ्गलको चाहिँ नि प्रचण्ड सिंह, अर्को एमाले जङ्गलको चाहिँ नि केपी ओली सिंह। एउटै जङ्गलमा दुईटा सिंह, दुईटा अध्यक्ष, दुईटा राजा। अब राजा त छैन, राजा भनेको तपाईँहरूलाई खासै मन पर्दैन, तर प्रमुख भनौँ न, ठिकै छ होइन। प्रतीकात्मक कुरा मन पर्ने सार तपाईँको सार न हो, सार हो, त्यसमा केही छैन। राजा फालिहाल्नु होइन, ठिक छ। अनि अब सँगै बस्दाखेरिको उसमा चाहिँ नि कुन बेला रिस उठ्दाखेरि बलियोले निर्दोलाई टोक्न सक्छ र भगाउन सक्छ भन्ने त्रास चाहिँ कता न कता कायम रहिरहेको छ। त्यति बेला विश्वासको जरुरत पर्छ। सायद तपाईँ यो सङ्केत गर्दै हुनुहुन्छ। अब पहिलो कुरा मेरो के छ भनेदेखि इतिहासको जस्ताको तस्तै पुनरावृत्ति हुँदैन, नयाँ ढङ्गले इतिहास जान्छ। त्यसो भनेपछि तपाईँको जुन आशंका छ नि, एउटै जङ्गलमा दुईटा शेर होइन, एउटै तरबारमा के अरे एउटै म्यानमा दुईटा तरबार के अड्न सक्ला भने भनौँ न, यो बराबरीको सिद्धान्त कसरी लागू गर्ने होला भन्ने थियो नि त। दुईटा अध्यक्ष रहने, दुईटैले चाहिँ कम्युनिस्ट पार्टीको संसारको इतिहास हेर्यो भने लिडर एउटा हुन्छ। त्यसरी कम्युनिस्ट पार्टीको संसारको इतिहास हेर्नु भने लिडर एउटा हुन्छ। त्यही तपाईँले चाहिँ ठिक समय ठाउँमा समाउनु भएको छ, ठिक ठाउँमा टेक्नु भएको छ। तपाईँलाई धन्यवाद। मैले भने नि त
के भने ग्रेट हिस्टोरिकल टेस्टमा पनि हुनुहुन्छ, परीक्षा ठुलो चाहिँ ऐतिहासिक परीक्षामा नि हुनुहुन्छ। एक अर्कालाई विश्वास दिलाउने कुरा र यो देशको भाग्य र भविष्य यसरी सुनिश्चित गर्न सकिन्छ भनेर आफ्नो तर्क राख्नुहुन्छ नि प्रचण्डले, उहाँले नै आफ्नो तर्क राख्नुहुन्छ। केपी ओलीले अब कुरा के हो भने कसलाई विश्वासमा लिने भन्ने कुरा हो नि। अन्तत फेरि तपाईहरुको यो जनयुद्धताका सुन्थ्यौं क्या हामी, बाबुरामलाई कता हिरासतमा राखे रे, कता के गरे रे, फलानु नेतालाई के गरे रे, के कारबाही भयो रे भन्नेसम्मका खबरहरू बेला बेलामा आउँथे। हामीले बुझेको चाहिँ बाहिरबाट हेर्दा कम्युनिस्ट पार्टीको नेतृत्वमा एउटा लिडर हुन्छ, सुप्रिम लिडर भनौँ न, त्यो अन्तर्गत अरू धेरै नेताहरू हुन्छन्। अब यहाँ त तपाईँ दुईटा नेताको प्रयोग गर्दै हुनुहुन्छ। अघि नै त ऐतिहासिक भन्नुभयो नि, दुईटा अध्यक्ष हुने। यस्तो बेलामा तपाईहरु यो खतरा पनि देखिराख्नु भएको छ नेकपा माओवादीको तर्फबाट। कुनै पार्टी एकता भइसकेपछि माओवादीको तर्फबाट प्रचण्डले नेतृत्व गरेर त्यहाँ अध्यक्ष हुनुहुन्छ, एक पार्टी भयो, तर माओवादी पक्षका नेताहरू बिस्तारै बिस्तारै विलीन हुने अवस्था त आउँदैन, अस्तित्वविहीन हुने अवस्था त आउँदैन। एकीकृत पार्टी भएपछि स्वयं प्रचण्डको राजनीतिक भविष्य के होला, सुरक्षित होला या नहोला भन्ने पनि तपाईहरुलाई चाहिँ नि त्यो विश्वास चाहिएको छ एमालेबाट। होइन, यसो यो शङ्का आशंकाको कुरा होइन, यो चाहिँ के गर्ने भने सबभन्दा वैज्ञानिक विधि के हुनसक्छ, सबभन्दा वैज्ञानिक पद्धति के हुनसक्छ र सबभन्दा परिपक्व निर्णय के हुनसक्छ भनेर चाहिँ भोलिका लागि, भोलि हुनसक्ने सम्भावित चाहिँ अन्तर्विरोध आउन सक्ने हुन् त। अहिले नै सबै कुरा त हुँदैन, गर्दै जाँदाखेरि आउँदै गर्छ, समस्या नै आउँदै गर्छ, चुनौती नि आउँदै गर्छ, जोखिम पनि लिने कुरा हो, यो ठुलो जोखिम पनि हो यो। तर धेरै ठुलो जोखिम हो। फेरि पनि कुरा के 52 सालदेखिको सशस्त्र द्वन्द्व जुन सुरु भयो, जुन खालको परिवर्तन भयो, त्यसको नेतृत्व प्रचण्डले गर्नुभयो नि। प्रचण्डको त्यस्तो एउटा चाहिँ नि विरासत, राजनीतिक विरासत, राजनीतिक गरिमा अथवा उहाँको ओज जुन छ, भोलि पार्टी एकतापछि उहाँ चाहिँ नि सिलाउनु भयो भने भन्ने पनि होला तपाईहरुलाई। सायद अघि विश्वास भन्ने शब्द तपाईले जुन प्रयोग गर्नुभयो नि, त्यसमा तपाईहरु विश्वस्त हुन चाहनुहुन्छ। कुरा कसो हो भनेदेखि हामीले अहिले घोषणा गर्नुभन्दा पहिला वैज्ञानिक विधि पद्धति र दुवै पार्टीका इतिहासहरूको पनि चाहिँ सही समीक्षा र मूल्य, त्यो समीक्षा तपाईहरुले गर्नुभयो। मैले अहिले माननीय अग्नि कमरेड, मैले यहाँलाई निवेदन गर्न खोजेको कुरा, तपाईहरुले विश्वास एमालेबाट यो चाहिराख्नु भएको छ कि अध्यक्ष प्रचण्डको राजनीतिक भविष्य, उहाँको भूमिका, उहाँ अध्यक्ष भएपछिको उहाँले एक्सरसाइज गर्ने पावरको सन्दर्भमा एमालेबाट तपाईहरु विश्वास चाहिँ अलि यसलाई अझ मिलाउन खोज्छ। मिलाउनुस् त। दुवैले अब पहिलो कुरा, दुवै पार्टीका अध्यक्षहरूले दुवैले चाहिँ आफ्ना हैन विचार, दृष्टिकोण, हैन तर्क, तथ्यहरू प्रस्तुत गर्ने र एकरूप समझदारी कायम गर्नका लागि बल गर्ने र हामी सबैले एउटा विश्वासको वातावरण बनाउने। एमालेले हामीलाई विश्वास दिलाउने कुरा पनि होइन, माओवादीले एमालेलाई विश्वास दिलाउने कुरा नि होइन। समानताको सिद्धान्त भनेर मैले जो भने नि, एक अर्कालाई चाहिँ विश्वास दिलाउने कुरा हो। यो विश्वास दिलाउने कुरामा एक प्रकारले यो त असाध्य चाहिँ भद्र तरिकाले छलफल भएको छ नि, एक प्रकारले यो त राजनीतिमा बेला बेलामा चमत्कार हुन्छ, बेला बेलामा छलाङ मारिन्छ, बेला बेलामा लचकता आउँछ, फ्लक्चुएसन सिडोपिडियाको जस्तो कि। अब जस्तो भन्नु नि, एक प्रकारले भन्नु भने यो चाहिँ ठुलो बहसको विषय, महान बहसको विषय नै हो। अर्को कुराले भन्नुहुन्छ भने यो त एउटा एकता भनेको सङ्घर्ष पनि हो, किनभने अझ अब तपाईलाई सिधा बताउँछु, पछिल्लो समयको यो 1.5 महिनाको घटनाक्रम हेर्दा नेकपा एमाले भित्र माधव नेपालले केपी ओलीलाई बडो प्रमोट गरेको देखिन्छ। एकल निर्णय हुन्छ, उहाँले के गर्नुहुन्छ त्यो हामीले सपोर्ट गर्नुपर्छ भन्ने लाइनबाट बडो सरकारको सपोर्टिभ माधव नेपालले भन्दैछु है म। यो देख्दाखेरि त लिटरली बडो राम्रो छ हैन। बर्थडेको केक काटेर एकअर्कालाई खुवाउने पनि काम भयो, असाध्यै राम्रो भयो, राम्रो देखियो, ओहो। तर यो सँगसँगै सायद नेकपा माओवादी केन्द्रभित्र अर्को चिन्ता पनि आयो कि केपी ओली पछिको नेता चाहिँ अब माधव नेपाललाई एकीकृत पार्टी भएपछि पनि बढाउने सम्भावना र खतरा हुन सक्छ, जसले प्रचण्ड ओझेलमा पर्न सक्नुहुन्छ पार्टी एकता भइसकेपछि पनि भन्ने कुराको चिन्ता अथवा चासो तपाईहरुमा पनि छ। जगदीशजी, म के कुरा स्पष्ट पार्न चाहन्छु भने अहिले चाहे नेकपा माओवादी केन्द्रपट्टिका चाहिँ कुनै नेताको कुरा गर्नुहोस्
चाहे एमाले पट्टिका कुनै नेताको कुरा गर्नुहोस्, अहिले नेताहरूको उहाँहरूको मूल्याङ्कन जनताले होइन तपाईहरु जस्तो चाहिँ विज्ञ पत्रकारहरूले गर्नुहोला, त्यो मेरो विषय होइन। तर अहिलेको जुन छलफलका विषयहरू छन् नि, यी चाहिँ कुनै नेता चाहिँ को अभिव्यक्ति, कुनै नेताको चाहिँ अहिलेका गतिविधिबाट चाहिँ यो निर्देशित छैन। यो त कहाँबाट छ नेता विशेषलाई राखेर अन्तिम चरणका तपाईहरुका वार्ताहरू सिधा भनौँ है, अझ केपी ओली, प्रचण्ड, माधव नेपाल अथवा दोस्रो तहका नेताहरू को कहाँ उभिने, कसको भूमिका एकता भएपछि के हुने भन्नेमै आधारित बढी देखियो। तपाईहरुको विचार मिल्यो, दर्शन मिल्यो, सिद्धान्त मिल्यो, कार्यगत एकता मिल्यो, धेरै कुराहरू मिल्दै आए, चुनाव चिन्हसम्म मिल्ने भइसक्यो। मात्र अब बाँकी के छ भने एकीकृत पार्टी भइसकेपछि प्रचण्डको भूमिका के, केपी ओलीको भूमिका के, माधव नेपालको भूमिका के, दोस्रो तहका नेताको भूमिका के र कहाँ कसरी, यहाँनिर कुरा मिल्न मुख्य बाँकी छ। कुरा ठिक बुझ्नुभयो तपाईँले। वास्तवमा अन्तिम निर्णायक तत्त्व भने त विचार राजनीति नै हो। आइडियोलोजी एन्ड पोलिटिक्स डिसाइड एभ्रिथिङ भन्ने कुरा, पुट पोलिटिक्स इन कमान्ड्स, त्यसलाई हामीले हल गऱ्यौँ र अगाडि बढ्यौँ होइन। अब हुँदै गएपछि नीति र नेतृत्वमा आयो कुरा होइन। पहिलो कुरा तपाईँले भने जस्तै दुईटा शीर्ष नेताहरू अध्यक्षहरूको व्यवस्थापनको कुरा हो, त्यसको नि आधारभूत रूपमा चाहिँ त्यो व्यवस्थापन भइसकेको छ। यसकै कारणले 50-50% को बराबरी हिस्साको कार्ड प्रचण्डले अहिले देखाउनु भएको छ। आफ्नो राजनीतिक भविष्य भोलि के होला भनेर सुन्नु न, यो अहिले चाहिँ दुवै पार्टीका कुनै अमुक नेताहरूको चाहिँ गतिविधि वा उहाँहरूले चाहिँ भनेका अभिव्यक्तिका आधारमा होइन कि एकताको सैद्धान्तिक मूल्य मान्यताका आधारमा छलफल चलिरहेको छ र त्यसरी छलफल चल्छ र निष्कर्षमा त्यसरी पुग्छ। यो कुरा त स्वतः सिद्ध छ कि अब कमरेड प्रचण्ड, कमरेड केपी ओली पनि कुनै व्यक्ति होइन, एउटा ठुलो संस्था हो क्या। त्यो त भनौँ न दशकौँदेखिको चाहिँ नेपाली जनताको त्याग, तपस्या, बलिदानको चाहिँ त्यो केन्द्रीकृत अभिव्यक्ति हो नि, सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्ति हो। चाहे केपी ओली भन्नुहोस्, चाहे प्रचण्ड भन्नुहोस्, किनभने उही खालको विकास क्रम नभए पनि चाहिँ आधारभूत रूपमा त उहाँहरूले चाहिँ त्यसरी चाहिँ आफूलाई खारेर ल्याउनु भएको छ नि। त्यसकारण हैन, माओवादी तपाईहरुले चुनावी तालमेल गर्दै एउटा परिकल्पना त तपाईहरुको पक्कै पनि थियो होला। जस्तो केपी ओलीले 5 वर्ष मुलुक चलाउने सरकारको प्रमुखको रूपमा भन्ने एउटा परिकल्पना तपाईहरुले गर्नुभयो होला। अब एकता महाधिवेशन भएपछि महाधिवेशनको पछिको अध्यक्ष प्रचण्डलाई बनाउनु पर्छ भन्ने एउटा आफ्नो मन होला। तपाई प्रचण्डको नजिक अथवा टाढा भए अर्कोलाई भन्नु होला, नजिक भए उहाँलाई बनाउन पाए हुन्थ्यो भने हरेकको होला। तर एउटा परिकल्पना लिएर पार्टी एकता हुन्छ। हेर्नुहोस्, शीर्ष नेतृत्वमा जतिसुकै जे भने पनि संगठन व्यक्तिले हाँक्ने हो। प्रचण्डको नेतृत्वमा हाँकेको संगठनले माओवादी आज यहाँसम्म आयो हो। केपी ओलीको नेतृत्वमा भएको एमाले सरकारको नेतृत्व गर्दै अहिले पहिलो पार्टी भन्यो। त्यसैले व्यक्ति आफैमा महत्त्वपूर्ण हुन्छ। त्यसैले फेरि पनि मैले अघि तपाईकै कुरालाई सापटी लिएर भने विश्वासमा एकतापछि प्रचण्डको भूमिका कहाँ होला, के होला, कस्तो होला। फरक जङ्गलबाट आएको एउटा सिंह अर्को जङ्गलको एउटा सिंहसँग सँगै बस्दाखेरि धेरै प्रश्नहरू आगामी दिनमा उठ्लान्, जसको कारणले आज 3 घण्टासम्म दुईटा सिंह बीच वार्ता भयो नि। यसैको व्यवस्थापन होला। म के भन्न चाहन्छु त भन्दाखेरि वास्तवमा सत्य भने सापेक्षित हुन्छ। मुख्य कुरा दृष्टिकोण मिलाउने एउटा दृष्टिकोण छ नि। केपी शर्मा ओलीसित नि दृष्टिकोण छ, प्रचण्डसित नि दृष्टिकोण छ। कुन चाहिँ दृष्टिकोण चाहिँ सबभन्दा वैज्ञानिक हो, सबभन्दा वस्तुवादी हो, कुन चाहिँ दृष्टिकोणले चाहिँ देशलाई चाहिँ अगाडि लान सक्छ भन्ने कुरा दुवैका दृष्टिकोण छन् र एक अर्काका दृष्टिकोणमा जोडकोणमा त केही फरक छ, फरक भइहाल्छ। मेरै मनभित्र त दुईटा पक्ष छ। कहिले मेरो मनभित्रको बाँदरले मलाई चाहिँ हैरान पार्छ, कहिले बाघले चाहिँ अलिकति स्वाभिमानीपूर्वक अगाडि बढ्न भन्छ। भनेपछि त दुईटा धाराका दुईटा पार्टीका अध्यक्ष र अहिले देशकै नेतृत्व गरिराख्नु भएको एमालेका अध्यक्ष केपी शर्मा ओली, कमरेड प्रचण्डको बारेमा तपाईँले नि भनिहाल्नुभयो, मैले धेरै भनिरहनु पर्दैन। त्यसकारण चाहिँ के हो भने आफ्ना दृष्टिकोण छ र त्यो दृष्टिकोणका आधारमा विहङ्गम छलफल गरेर एकअर्कालाई विश्वासमा लिने कुरा हो। र जति राम्रो विचार, म एक वाक्यमा यो संश्लेषण गरिहाल्छु, जति राम्रो विचार त्यति राम्रो विधि चाहिन्छ। विचार र विधि चाहिँ उत्तिकै चाहिँ महत्त्वपूर्ण कुरा छन्। त्यसकारण अहिले एकता भइसकेपछि लागू गर्ने विधि, पद्धति, प्रक्रियाको बारेमा तीव्र, घनीभूत र
गम्भीर छलफल भएको छ भनेर बुझ्दा राम्रो हुन्छ। त्यो छलफल तपाईले त्यसमा हो। सबभन्दा माथिल्लो तहको कुरा गर्दैछौँ हामी, 10वटा तहमा हाम्रो चाहिँ नि फर्मेसन हुन्छ, एकता हुन्छ भनेर अघि भनिसक्नु भएको छ। अध्यक्षदेखि स्थायी कमिटीदेखि लिएर पोलिट ब्युरोदेखि केन्द्रीय कमिटीदेखि लिएर प्रदेशमा होला, जिल्लामा होला अथवा तलसम्म होला, क्षेत्रीय कमिटीहरू जति बनाउनु होला तपाईँले स्थानीय तहसम्म, माथि मिलाउनै पनि कठिन भइरहेको छ। यो स्वाभाविक हो, फेरि यति ठुलो पार्टीहरू मिल्नु स्वाभाविक हो। तलसम्मको एकता आत्मीय रूपमै बनाउनु अर्को चुनौतीपूर्ण छ। गाउँदेखि चुनौती चाहिँ छ, तर त्यो चाहिँ धेरै त्यो विधि छ। अघि तपाईँले विधि भन्नुभयो नि, धेरै महान सम्भावना पनि त्यसको छ, विधि छ। विधि बनाउनु भएको छ। तपाईँलाई एउटा कुरा मतलब समस्या पर्दैन। सुन्नु न एउटा कुरा भनौँ कि यस्तो खालको सुरुमा हामी यो वाम गठबन्धन घोषणा गरेर होइन, घोषणा गर्दा नगर्दै चुनावमा दरखास्त दिने बेला भइहाल्यो। दरखास्त दिएपछि त हामीलाई 1 महिना समय नै बाँकी रह्यो र मान्छेहरूले के भनेको थियो भने यिनीहरूले एकअर्कालाई भोट हाल्दैन आदि भनेको थियो नि। 1 महिनाभित्र यस्तो चमत्कारिक भावनात्मक एकता कायम भयो कि वास्तवमा भन्यो भने ती नेताहरूले समयको पदचापलाई बुझेर आफूलाई दूरदृष्टि अब एउटा चाहिँ दृढ इच्छा शक्ति र प्रतिबद्धता देखाएर निर्णय गरे। तर जनताले चाहिँ यति राम्रोसित आत्मसात गरे कि म तपाईँहरूलाई भन्छु, बरु हामी माथिकाहरू केही हिसाब किताब गर्दैछौँ, त्यो गर्नु पनि पर्छ लिडरसिपले, किनभने भोलि बिग्रनु दिनु भएन। तर तल चाहिँ कहिले चाहिँ हामी एउटै पार्टी भएर चाहिँ अगाडि बढ्न पाइएला भन्ने स्वच्छ भावना त्यो चाहिँ हेर्नुपर्छ। हेरौँला हामी, होइन हुन्छ, म विश्वास दिलाउँछु त्यो चाहिँ धेरै राम्रोसित जान्छ। अहिलेको अवस्थामा तलको समस्या छैन। अग्नि कमरेड, अहिलेको अवस्थामा यो एकता एमालेका लागि बढी आवश्यक छ, माओवादीका लागि बढी आवश्यक छ, अथवा दुवै पार्टीका लागि? दुवै पार्टीका लागि उत्तिकै आवश्यक छ। त्योभन्दा ठुलो देशका लागि आवश्यकता छ, किनभने यो नेपाल राष्ट्र 70 वर्षदेखि चाहिँ अराजकताको भुमरीमा छ। यसबाट निस्केला र समृद्धिको दिशातिर जाला भन्ने नेपाली जनताको महान आकाङ्क्षा पुरा गर्नेसित यो सम्बन्धित छ। मात्रै होइन जगदीशजी, यो उच्च आकाङ्क्षा राख्न मिल्छ, हुन्छ, स्वाभाविक कुरा हो कि यो नेपाल चाहिँ अहिले संसारको चाहिँ तेस्रो ठुलो कम्युनिस्ट पार्टी बनेर आएको छ र अन्तर्राष्ट्रिय चाहिँ मुक्तिकामी जनताले पनि यसलाई धेरै नजिकबाट हेरेका छन्। अहिले यसको तरङ्ग र अहिले पनि यो नेपालका दुईटा नेताहरूको बिचको चाहिँ 1-to-1 वार्ताले सायद यसलाई सकारात्मक रूपमा लिनेहरूले पनि नकारात्मक रूपमा संसारभरिबाट कान थापेर सुनेका छन्। यसको रिपोर्ट लिन हतारिएका छन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको एकता होस् भन्ने त यो मुलुकको भलो चाहनीले सायदै सोध्छन् नै। तपाईँको पार्टी एकता भएर तपाईँ ठुलो बन्नुहोस् भनेर चाहिँ होइन, तर कम्तीमा अलिकति देशमा स्थिरता आउँथ्यो कि स्थिर सरकारको तपाईँहरूले सपना देखाउनु भएको छ, दुइटै मिलेर चुनाव जित्नु भएको छ। अब तपाईँहरूको एकता भाँडियो भने यो सरकारको पनि चाहिँ नि भविष्य के होला? यी सबैभन्दा बरु उनीहरू मिलेर एउटा पार्टी बनेदेखि स्थिर सरकार चाहिँ हुन्थ्यो भन्ने चाहना जनताको पनि होला। तरङ्ग भन्नुभयो नि अघि, यो तरङ्ग आएको छ भनेर तपाईँलाई राम्रो जानकारी छ। तरङ्ग धेरै लामो परसम्म गयो भने तरङ्ग आफै विलिन हुँदै जान्छ। त्यसैले धेरै लामो चाहिँ बनाउनु हुँदैन। यो एकताको वेब, एकताको तरङ्गको समयमै व्यवस्थापन गरियो भने अर्को तरङ्ग कायम गराउनुपर्छ। तरङ्ग निकालिराख्नु। तपाईँलाई धन्यवाद। यो साँचो नै कुरा छ। तपाईँले सोधेको कुरा फेरि भन्छु म, यो सबभन्दा बढी आवश्यक देशका लागि छ र दुईटा पार्टीका लागि छ र उत्तिकै छ। कम्तीमा व्यक्तिगत स्वार्थ मलाई केन्द्रमा राख्नु भएन, देश र जनतालाई केन्द्रमा राखेर। तर मलाई के लाग्छ भने यो बहसमा चाहिँ जगदीशजी, यो बहसमा चाहिँ मलाई के लाग्छ भने हामीले ठिक वैज्ञानिक विधि, वैज्ञानिक विचार, विधि पद्धति अनुसार चाहिँ यो गऱ्यौँ भनेदेखि सबैलाई फाइदा हुन्छ। फाइदा हुन्छ। पछिल्लो चरणका किन यस्तो एउटा भन्न दिनुहोस् न मलाई, त्यो सधैँभरि चाहिँ भनौँ लाग्ने विषय यो चाहिँ किन मान्छेहरू यस्तो भन्छन् कि यो चाहिँ आफूलाई के हुन्छ कसो हुन्छ भने राम्रोसित हामीले ठिक ढङ्गले वैज्ञानिक विधि पद्धति प्रक्रिया अपनाएर चाहिँ अगाडि बढ्यौँ भने सबैलाई फाइदा हुन्छ। होइन, पार्टीलाई पनि फाइदा हुन्छ, नेतालाई पनि फाइदा हुन्छ, कार्यकर्तालाई पनि फाइदा हुन्छ। सैद्धान्तिक रूपमा तपाईँले भनेको कुरा एकदमै राम्रो छ, त्यही नै हो। तर पछिल्ला तपाईँहरूका छलफल र गतिविधि हेरिराख्दाखेरि माओवादीबाट पनि र एमालेबाट पनि यो एकता भएपछि म कहाँ हुन्छु, आफू कहाँ हुन्छु र आफ्नो भूमिका के हुन्छु,
ओलीदेखि प्रचण्डसम्म, तपाईँदेखि अर्को एमालेको कुनै नेतासम्म अथवा तलको स्थानीय तहको सायद कार्यकर्तासम्म, तल चाहिँ अझ नजाउँ, थाहा छैन धेरै कुरा, माथिका तपाईँहरूका गतिविधि हेर्दाखेरि चाहिँ एकतापछि आफू कहाँ होइन्छ र आफ्नो भूमिका के हुन्छ र आफ्नो राजनीतिक भविष्य के हुन्छ यतातिर गइरहेको हो कि जस्तो देखिन्छ। कम्तीमा त्यो हो भने देश र जनतालाई कता लाने, पार्टी कता लानेतिर भनेर डाइभर्ट गर्नु पर्यो र आफूभन्दा देश जनता केन्द्रित गर्नु पर्यो। मेरो चाहिँ कुरा के छ विधि त्यही होला, हामीले वैज्ञानिक विधि, कम्युनिस्ट स्पिरिटका साथ, कमरेडली भावनाका साथ छलफल गऱ्यौँ र न्याय स्थापित गर्ने ढङ्गले कम्युनिस्ट मूल्य मान्यतामा आधारित भएर चाहिँ निर्णय गऱ्यौँ भने सबैले त्यो चिन्ता गर्नै पर्दैन। व्यक्तिगत रूपमा हामी आफ्नो ठाउँमा स्वत चाहिँ भूमिका पाउँछौँ र इतिहासले मूल्याङ्कन गर्छ। अन्तिममा अग्नि कमरेड तपाईले भन्नुभएको छ वैशाख 9 गते अप्रिल 22 को पार्टी एकताको मिति अहिले तत्कालका लागि तरे पनि मे 1 मा पार्टी एकताको घोषणा हुनेछ अन्तर्राष्ट्रिय मजदुर दिवसको दिन आगामी मे 1 मा। अग्नि कमरेड यो भन्दै हुनुहुन्छ हो? तपाईले ठिकै भन्नुभयो, वैशाखभरिमा भनेको थिइनँ मैले। अब त्यसरी चाहिँ ठ्याक्कै त्यो दिन नमिले तापनि अब वैशाखको अन्तदेखि होइन जेठको पहिलो हप्ताभित्र चाहिँ नेपाली जनताले एक भएको सुखद समाचार सुन्न पाउँछन्, घोषणा देख्न पाउँछन्। फेरि यो मिति नसर्ला? सर्दैन, सर्नुहुन्न। मेरो पनि त्यही मान्यता छ। तपाईँलाई पनि धन्यवाद। तपाईँले सर्नुहुन्न भन्ने छ, वेल विसरहरूको मान्यता भयो, तपाईँ नेता भएकोले सर्दैन भन्नु पर्यो। सर्दैन नै होला। धन्यवाद। धन्यवाद। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।